दर्शकवृन्द नमस्कार। दर्शकवृन्द आज मिति 2080 जेठ 1 गते सोमवारको दिन नेपाल समाचार पत्रमा प्रकाशन भएको लोकसेवा परीक्षाको तयारी सामग्री लिएर हामी तपाईहरुमा आज उपस्थित भइसकेका छौँ। दर्शकवृन्द यो भिडियोमा भने म तपाईहरुलाई यस नेपाल समाचार पत्रमा प्रकाशन भएको लोकसेवा परीक्षाको तयारी सामग्री मध्ये वस्तुगत प्रश्नोत्तरबारे मात्र चर्चा गर्नेछु। तपाईहरु आफ्नो स्क्रिनमा हेर्न सकिराख्नु भएको छ होला, यहाँ प्रश्न नम्बर 1 छ। सालक प्रजातिमा विद्यावारिधि गर्ने नेपालको पहिलो अनुसन्धानकर्ता को हुन्? यसको जवाब भने तुलसी लक्ष्मी सुवाल रहेको छ। त्यस्तै प्रश्न नम्बर 2 हेर्न सक्नुहुन्छ। दोस्रो जनआन्दोलनका घाइते मुकेश काइस्थाको निधन कहिले भएको हो? यसको जवाब भने 2080 वैशाख 27 गते, 2062 चैत 27 गतेको आन्दोलनमा 14 वर्षे मुकेशको कन्सर्टमा गोली लागेको, काइस्थालाई लोकतन्त्रका योद्धा सम्मान प्रदान गरिएको। साथीहरू र साथीहरू यस्तै तपाईँहरू चाहनुहुन्छ कि विषयगत प्रश्नोत्तर पनि तपाईँहरू माझ लिएर आउँ भने त्यसको लागि तपाईँहरू हाम्रो यस डिएन तयारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथै कमेन्ट बक्समा हामीलाई विषयगत प्रश्नोत्तर पनि चाहिन्छ भनेर कमेन्ट गर्नुहोस् साथीहरू। त्यस्तै प्रश्न नम्बर 3 हेर्न सक्नुहुन्छ साथीहरू। नेपालमा हाल राष्ट्रिय गौरवका आयोजनाको सङ्ख्या कति रहेको छ भने 24 रहेको छ साथीहरू। त्यस्तै प्रश्न नम्बर 4 हेर्न सक्नुहुन्छ। नेपालका लागि सन्दर्भिक नभएको दिगको विकास लक्ष्य कुन हो? यसको जवाब भने पानी मुनिको जीवन, कुल 17 लक्ष्य र 169 परिमाणात्मक लक्ष्यमध्ये नेपालको सन्दर्भमा 16 लक्ष्य र 169 परिमाणात्मक लक्ष्य सन्दर्भिक भएको, दिगो विकास लक्ष्य अनुगमन गर्न 479 सूचकहरू प्रयोग गरिएको। त्यस्तै प्रश्न नम्बर 5 हेर्न सक्नुहुन्छ। लोहो मन्थाङ कुन जिल्लामा पर्दछ भने यसको जवाब भने मुस्ताङ रहेको छ साथीहरू। त्यस्तै प्रश्न नम्बर 6 हेर्न सक्नुहुन्छ साथीहरू। राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व कार्यान्वयन सम्बन्धी प्रतिवेदन नेपाल सरकारले को समक्ष पेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ? यसको जवाब भने राष्ट्रपति। राष्ट्रपतिले प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पेश गर्नुपर्ने हुन्छ साथीहरू। त्यस्तै 7 नम्बर हेर्न सक्नुहुन्छ। सङ्कटकालीन अवस्थामा निलम्बन गर्न सकिने खाद सम्बन्धी हक अन्तर्गतको हक कुन हो? यसको जवाब भने खाद सम्प्रभुताको हक रहेको छ। त्यस्तै 8 नम्बर हेर्न सक्नुहुन्छ। सेवानिवृत्त प्रधान न्यायाधीश वा न्यायाधीश समेत नियुक्तिका लागि गृह हुने संवैधानिक निकाय कुन हो भने राष्ट्रिय मानवाधिकार आयोग रहेको छ साथीहरू। त्यस्तै राष्ट्रिय जनगणना 2078 अनुसार आर्थिक रूपले सक्रिय जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको जवाब भने 65.5% रहेको छ, 65.5% रहेको छ साथीहरू। त्यस्तै 10 नम्बरमा हेर्न सक्नुहुन्छ होला। सोलुखुम्बु जिल्लामा पर्ने 8000 मिटरभन्दा अग्लो हिमाल कतिवटा रहेको छन्? यसको जवाब भने 3 रहेको छ। फर्मुला भने एसएलसी, तपाईँहरू एसएलसी भनेर पनि याद गर्न सक्नुहुन्छ। सोलुखुम्बुमा पर्ने हिमालहरू सागरमाथा भइहाल्यो साथीहरू। त्यस्तै लोत्से र चोई हुन् भने उचाइका आधारमा नेपालमा पर्ने 8000 मिटरभन्दा अग्ला 8 हिमशिखरहरू क्रमशः सागरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोई, धौलागिरी, मनासलु, अन्नपूर्ण हुन् साथीहरू। यसको सिम्पल फार्मुला भनेको एसएलसी हो साथीहरू। सागरमाथा, लोत्से, चोयु। त्यस्तै 11 नम्बरमा हेर्न सक्नुहुन्छ। नेपालको संविधानको कुन धारामा नेपालको राजधानी काठमाडौँमा रहने व्यवस्था गरिएको छ? यो प्रश्न लोकसेवा आयोगले सोधिसकेको प्रश्न हो साथीहरू। यसको जवाब भने धारा 288 हो। त्यस्तै 12 नम्बरमा हेर्न सक्नुहुन्छ। सुधारसहितको पञ्चायती व्यवस्था वा बहुदलीय शासन पद्धतिमध्ये कुन शासन व्यवस्था अँगाल्ने भन्ने विषय छिनोफानो गर्न जनमत सङ्ग्रह भएको थियो र त्यो जनमत सङ्ग्रह कहिले भएको थियो साथीहरू? यसको जवाब भने 2037 वैशाख 20 गते, 2036 जेठ 10 गते राजा वीरेन्द्रबाट घोषणा भएको, 2037 जेठ 1 गते
परिणाम घोषणा भएको 54.8% मत प्राप्त गरी पञ्चायत पक्ष विजय भएको थियो। साथीहरु त्यस्तै प्रश्न नम्बर 13 हेर्न सक्नुहुन्छ, इन्टरनेट का जन्मदाता को हुन् भनेर, यो पनि प्रश्न लोकसेवा आयोग शिक्षा सेवा आयोग दुबैले सोधिसकेको प्रश्न हो साथीहरु, ल्यारी तोबर्ट रहेको छ। त्यस्तै प्रश्न नम्बर 14 हेर्न सक्नुहुन्छ, इमेल का जन्मदाता भनेर कसलाई चिनिन्छ, रे टोमलाइन्सन हो साथीहरु, रे टोमलाइन्सन। त्यस्तै प्रश्नहरु हेर्न सकिराख्नु भएको छ होला साथीहरु। तपाईँहरूलाई आजको प्रश्न कस्तो छ त्यस्तै सुझाव सल्लाह दिनु होला साथीहरु, राम्रो छ भने पक्कै पनि भिडियोलाई लाइक गर्नुहोस्। शहीद गेटमा रहेको 4 शहीदका मूर्ति बनाउने मूर्तिकार को हुन् भने, यसको जवाब भने रत्न बहादुर तुलाधर हुन् साथीहरु। त्यस्तै प्रश्न नम्बर 16 हेर्न सक्नुहुन्छ, पृथ्वीबाट देख्ने सबैभन्दा चम्किलो तारा कुन हो भने डग स्टार हो। नायब सुब्बामा पनि सोधिसकेको हो साथीहरू, शिक्षा सेवा आयोगमा पनि सोधिसकेको होला, खरिदारमा तिनटैमा यो प्रश्न सोधिसकेको प्रश्न हो साथीहरू, यसो ख्याल गर्नुहोला। त्यस्तै 17 नम्बर हेर्न सक्नुहुन्छ, नेपालमा कोरोना विरुद्धको पहिलो खोप कसलाई दिइएको थियो भने डाक्टर सागर राजा भण्डारीलाई, डाक्टर सागर राज भण्डारीलाई। त्यस्तै 18 नम्बर हेर्न सक्नुहुन्छ, नेपालको पहिलो पर्यटन गाउँ घोषित ठाउँ कुन हो, यसको जवाब भने स्याङ्जाको सिधुबारी। 2057 सालमा सिधुबारीलाई नेपालको पहिलो नमुना पर्यटन गाउँ घोषणा गरिएको थियो साथीहरू। त्यस्तै प्रश्न नम्बर 19 हेर्न सक्नुहुन्छ, वी थिङ्क डिजिटल नामक कार्यक्रम कुन संस्थासँग सम्बन्धित रहेको छ भने, वी थिङ्क डिजिटल नामक कार्यक्रम फेसबुकको मेटा भर्जन सम्बन्धित रहेको छ साथीहरू। हिल स्टेसन अफ नेपाल भनेर कुन ठाउँलाई चिनिन्छ, यसको जवाब भने सैलुङ धोलखा जिल्लामा पर्छ यो साथीहरू। त्यस्तै प्रश्न नम्बर 21 हेर्न सक्नुहुन्छ, ब्ल्याक पेन्थर भन्नाले के बुझिन्छ, अमेरिकी काला जातिको सङ्गठन, यसको पुरा रूप ब्ल्याक पेन्थर पार्टी फर सेल्फ डिफेन्स हो साथीहरू। 22 नम्बर, नेपालको पहिलो ई भिलेज कुन हो, पाकेको फत्तेपुर साथीहरू, 2072 जेठ 26 घोषित भएको थियो ई भिलेज। त्यस्तै नेपालमा कुन नगदेबालीलाई खोल्साको सुन भनेर चिनिन्छ, यसको जवाब भने अलैँची हो साथीहरू, अलैँची। त्यस्तै 24 नम्बरमा हेर्न सक्नुहुन्छ, संयुक्त राष्ट्र सङ्घीय महासभाले कुन वर्षलाई अन्तर्राष्ट्रिय कुदोको वर्षको रूपमा घोषणा गरेको छ, यसको जवाब भने सन् 2023। त्यस्तै प्रश्न नम्बर 25 हेर्न सक्नुहुन्छ, अर्थ आवर केसँग सम्बन्धित छ भनेर, यसको जवाब भने ऊर्जा बचतका लागि विश्वव्यापी अभियान रहेको छ। त्यस्तै 26 नम्बरमा, बिमस्टेकको हालका महासचिवको कार्यकाल कति हुन्छ, यसको जवाब भने 3 वर्ष रहेको छ साथीहरू। भने आज यस नेपाल समाचारपत्रमा प्रकाशन भएको लोकसेवा तयारी सामग्रीहरूमध्ये वस्तुगत प्रश्नोत्तर यति मात्र रहेको थियो साथीहरू। तपाईँहरूलाई आजको प्रश्न कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सुझाव सल्लाह दिनुहोला साथीहरू, सुझाव सल्लाह दिनुहोला। र यदि राम्रो छ भने भिडियोलाई अवश्य नै लाइक गर्नुहोला, र साथै यस हाम्रो डिएन तयारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियो र गोर्खापत्र ज्ञान सागरहरू पनि हामी लिएर उपस्थित हुने गरेको छौँ, र आउने दिनमा पनि उपस्थित हुनेछौँ भन्ने बाचा गरिरहेछु। भने अब वस्तुगत प्रश्नोत्तर भयो, अब विषयगत प्रश्नोत्तर पनि म तपाईँहरूलाई अर्को भिडियोमा लिएर आउनेछु। तबसम्मको लागि बिदा लिन चाहन्छु, हस्त, धन्यवाद साथीहरू।